सबैसँग प्रेम गर्छु भन्ने सम्झिनु त त्यही ईश्वर प्राप्ति हो। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। पहिलो खोज सद्गुरुलाई गुरुले दिन्छन् ज्ञान। पहिलो खोज सद्गुरुलाई गुरुले दिन्छन् ज्ञान। दिव्य नेत्र खोलेर हेर पाउनेछ भगवान। दिव्य नेत्र खोलेर हेर पाउनेछ भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी अर्जुनले पनि चिनेन ईश्वर नपाउँदा दिव्य ज्ञान। अर्जुनले पनि चिनेन ईश्वर नपाउँदा दिव्य ज्ञान। दिव्य नेत्र खोलेर हेर्दा चिनेको भगवान। दिव्य नेत्र खोलेर हेर्दा चिनेको भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर हृदयमा पाइन्छ। बाहिर मन्दिर उदाहरण मात्र भन्दछ ज्ञानी जन। बाहिर मन्दिर उदाहरण मात्र भन्दछ ज्ञानी। मन मन्दिर भित्र निहाली हेर पाउनेछ भगवान। मन मन्दिर भित्र निहाली हेर पाउनेछ भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। पहिले खोज सद्गुरुलाई गुरुले दिन्छन् ज्ञान। पहिले खोज सद्गुरुलाई गुरुले दिन्छन् ज्ञान। दिव्य नेत्र खोलेर हेर्दा पाउनेछ भगवान। दिव्य नेत्र खोलेर हेर्दा पाउनेछ भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। आनंद कंद भगवान को, अंतर्यामी परमात्मा को। भगवान का 5वटा रूप, 5 स्वरूप ले रहनुहुन्छ भनेर बताएछ। एउटा अन्तर्यामी भित्र हृदयमा रहने भगवान हुनुहुन्छ। यसरी भित्र खोज्नुपर्छ, आफै सोच्नुपर्छ भनेर बताउनु। यसपछि सृष्टिका प्रसङ्गहरू छन्। ब्रह्मा हुनुभयो, मानस पुत्र सनकादिहरू हुनुभयो। सनकादिलाई सृष्टि गर्न भन्दा मान्नु भएन। संसारमा हामी बाँधिँदैनौँ भन्नुभयो। यस मायाजालमा हामी फस्दैनौँ भन्नुभयो। ब्रह्माले भन्नुभयो कर्म गरे मायाजाल काटिन्छ। तर सनकादि मुनिहरू मान्नु भएन। प्रक्षालनादि पङ्कस्य दुरात अस्पर्शनम वरम भन्नुभयो। हिलोमा टेकेर धुँदा पनि गोडो त राम्रै हुन्छ, तर हिलोमा नटेक्नु चाहिँ झन् राम्रो। हामी हिलोमा जाँदै जाँदैनौँ भन्नुभयो, मान्नु भएन। यसका पछाडिको कथाको प्रसङ्गमा 12 अवतार भगवानको कथा छ। भगवानले 12 अवतार लिएर सृष्टिको उद्धार गरेको। हिरण्याक्ष, हिरण्यकशिपु यी दुवैजनाको जन्म भएको, जय र विजय
सनकादि मुनिन्द्रहरूको श्राप पाएर जय र विजयले हिरण्याक्ष र हिरण्यकशिपुको रूपमा जन्म लिएको भगवान बाराहले हिरण्याक्षलाई विनाश गर्नुभएको र हिरण्यकशिपुको विनाश गर्नका लागि नरसिंह अवतार हुनुपर्ने कथाका प्रसङ्गहरू छन्। सृष्टिको विस्तारमा यसपछिको कथामा सुखदेव स्वामी महाराज परीक्षितलाई यहाँ कर्दम प्रजापतिको कथा बताउँदै हुनुहुन्छ। कर्दम प्रजापतिको तपस्या र मनुपुत्री देवहूतिसँगको विवाह, त्यसको कथाको प्रसङ्ग बताइराख्नु भएको छ। स्वयम्भू मनुले आफ्नो सन्तानहरूमा प्रियवत उत्तानपाद 2 भाइ छोराहरू, आकुति देवहूति र प्रसूति तीनवटी पुत्रीहरू उत्पन्न गर्नुभएको थियो र त्यही बेलामा यी छोरीहरूको विवाह गर्ने प्रसङ्ग त सधैँ छ, कसलाई दिने भन्ने एउटा प्रसङ्ग पनि हुन्छ। प्रजा सृष्टि गर्दाखेरि ब्रह्माजीले मनुलाई सबै त्यो राज्यभार चलाउने पनि अधिकार दिनुभएको थियो। आफ्ना मानस पुत्रहरूलाई तपस्या गर्न भन्नुभएको थियो। ती मध्येमा कर्दम तपस्यामा बस्नुभएको थियो अनि देवहूतिको विवाह गर्ने प्रसङ्ग आएको थियो र मनुले वर खोजिराख्नु भएको बेलामा नारद स्वयं गएर कर्दम प्रजापति जो तपस्या गरिराख्नु भएको छ सृष्टिको लागि, उहाँ नै योग्य वर हुनुहुन्छ भनेर बताइदिनु भयो र विवाह गर्नका लागि उहाँले प्रयत्न गर्नुपर्ने भयो र कर्दम प्रजापतिका आश्रममा जानका लागि मनुपुत्री देवहूति र शतरूपा यहाँहरू जान लाग्नुभयो। वास्तवमा छोरीका मातापितालाई निकै ठुलो सङ्कट पर्छ अरे। पुत्री जाता महती चिन्ता। छोरी जन्मिँदा बित्तिकै बाबालाई मात्र होइन आमालाई पनि कता कता पिर हुन्छ। आमा त छोरी, कता कता कस्तो कस्तो लाग्छ अरे। किन? त्यही दिनदेखि छोरी जन्मी अब कहाँ दिनुपर्ने हो भन्ने भइहाल्छ। पुत्री जाता महती चिन्ता। राधे राधे। किन चिन्ता भन्दाखेरि त कस्मै प्रदेति महान वितर्क। अनि बल्ल बल्ल चित्त बुझाउँछन् अरे मातापिताले, कोही आउला नि त हेरेर दिउँला नि भनेर चित्त बुझाउँछन्। दत्ता अर्को सङ्कट आइपुग्छ अरे फेरि। दत्ता सुखम प्राप्स्यति बेन बेति। दिन त दिन्छ नि, त्यहाँ छोरी हाँसो लिएर आउने हो कि रोदन लिएर आउने हो, आँखामा आँसु लिएर आउँछ कि ओठमा आँसु लिएर आउँछ, त्यो पनि समस्यै छ। त्यहाँ पनि चिन्तै परिराखेको हुन्छ। कन्या पितृणाम खलु नाम कष्टम। यी छोरीका आमा बाबालाई यी प्रकारले सताएको हुन्छ। यी स्वयम्भू मनुलाई पनि त्यसले सताइरहेको। वर योग्य पाइएला कि नपाइएला? पाइयो भने के होला? कर्दम प्रजापतिको आश्रममा पुग्नुहुन्छ। कर्दम प्रजापतिले स्वागत सत्कार गर्नुहुन्छ। भगवानले वरदान दिँदा भनिसक्नु भएको थियो, भगवानले वरदान दिइसक्नु भएको थियो कर्दम प्रजापतिलाई कि तपाईँको विवाह हुन्छ देवहूतिसँग भनेर भनिसक्नु भएको थियो। कर्दम प्रजापतिले नजाने जस्तो गर्नुभयो। कहाँबाट सवारी भएको होला, कति काम थियो होला भनेर सोध्नु थाल्नुभयो। बिहा गर्न कन्या दिन आउँछन् भनिसक्नु भएको थियो भगवानले। र पनि मनुले स्पष्ट भन्नुभयो मेरो छोरीको विवाह गर्ने योग्य भन्नुभयो। नारदले तपाईँको आश्रम देखाइदिनु भयो, तपाईँलाई देखाइदिनु भयो अनि हामी त लिएर आउँदैछौँ कन्यादान गर्नु पर्यो भनेर। महलको त्यस्तो ठुलो रमझममा बसेकी एउटी कन्या, एउटा कुटी कुसको बनाएको, त्यही पनि पानी पुरा माथिबाट अडिने हो कि होइन, त्यस्तो ओछ्याउने पनि कुस, ओढ्ने पनि कुस, खाने फलफुल, त्यस्तो अवस्थामा त्यहाँ लगेर छोरीको विवाह गरिदिने। यहाँहरूको त के सम्झना रहेछ भने कर्दम प्रजापतिले विवाह गरिदिएपछि हामी राजा हौँ, एउटा आधा राज्य दिँदा पनि भयो नि त छोरीलाई, दिउँला भनेर सोच्नु भएको रहेछ। उहाँ गएपछि सोधपुछ गरेपछि विवाह गर्न आएको भनेपछि खै विवाह गरौँ भन्ने त मन थिएन भन्नुभयो। एकदम 3 दिन कहिले बित्छ भन्नुभएको थियो पहिलो बारे त त्यसो भन्नुभयो। अलिकति वर पक्षकोले त्यस्तो देखाउनै पर्छ अरे क्या, म ठुलो हुँ भन्ने खालको देखाइदिनु। बारे त विवाह गर्ने स्वीकार गर्नुभयो, स्वीकार गरेर विवाह पनि हुने भयो। स्वीकार गरेर विवाह हुने भएपछि अब विवाह 8 प्रकारले हुन्छ।
शास्त्रको नियम त्यो छ। 8 प्रकारका विवाहहरू 8 प्रकारले गरिन्छ। कर्दम प्रजापतिले भन्नुभयो आद्यो वैवाहिको विधि बारम उद्बोध कामम। म बिहा गर्न तयार त भएँ, तर आद्य विधिले पहिलो जुन विवाहको विधि हो त्यसले गरिदिनुपर्छ। कुन कुन हुन् त? कतिवटा 8वटामा कुन कुन हुन्? एउटा ब्राह्म विवाह हुन्छ, जो कन्या पक्षले वरलाई आफै खोजेर कुनै प्रकारको त्यहाँ इच्छाहरू नराखिकन आफै सब कुछ दिने हिसाब किताबले जुन कन्यादान गर्छन् त्यो ब्राह्म विवाह। दैव विवाह हुन्छ, जो देवतामा हुने, त्यो वर पक्ष कन्या पक्ष दुवैमा केही आदान प्रदान गरेर हुनुहुन्छ, किनभने देवताहरू सुखका भोगीहरू हुन्, आदान प्रदान हुन्छ। ऋषिको विवाह आर्ष विवाह हुन्छ। अर्को आर्ष विवाह भनेको ऋषिले गर्ने। ऋषिमा लेनदेन हुँदैन, यहाँ चाहिँ पात्र हेरिन्छ। म कसलाई दिँदैछु, मेरी छोरीलाई सुहाउने हो कि होइन, मेरा घरमा आउने लायक बुहारी हो कि होइन, यति हेरेर बिहा गरिन्छ आर्षमा। प्राजापत्य विवाह भनेको मागेर गरिन्छ। कन्या कसैमा गएछन्, बाबुआमा गएर माग्छन्, बिहा गर्ने वर नै गएर माग्छन् ल कन्या दिनु पर्यो, हामी विवाह गर्ने भयौँ, हामी प्राजापत्य विवाह गर्छौँ। अनि जन्ती पार्थिने मन्त्र पनि प्रजापतिकै राखेको छ। प्रजापते न त देतान्यो विश्वरूपाणि परिता बबुव यत्कामास्ते जुमुस्तन्दस्तु बैगु श्याम पतैराम। हाम्रो प्रजापत्य विवाह गर्छ। आसुर विवाह हुन्छ। असुरहरूको के हुन्छ भने राम्रो लाग्यो भने बिहा गर्छु भनेर जिद्दी गर्नु। माता दुर्गा उहाँ हिमालयमा हुनुहुन्थ्यो, कति खेप दूत पठाए असुरहरूले। ल सुम्मा र निसुम्माले त तपाईँसँग बिहा गर्न चाहेका छन्। बारे देवीले भन्नै पर्यो, मैले बुझिनँ त्यो कुरा, यस्ता वीरहरू मसँग विवाह गर्न चाहन्छन् भनेर। तर मैले प्रतिज्ञा गरेँ। के प्रतिज्ञा गरेँ भने यो माम जयति सङ्ग्रामे यो मे दर्पम व्यपोहति। जसले मलाई लडाइँ गरेर जित्न सक्छ त्यहीसँग म बिहा गर्छु भने मेरो प्रतिज्ञा भइहाल्यो। अब के गर्नु दूत हो, यस्ता वीरहरू पनि छन् होला भन्ने त मैले त्यति बेला यादै गरिन्, ख्यालै गरिन्छु भनेर पठाउनु भयो। बारे बत्तीको पुतली जस्तो आएर ती सबै मर्नु पर्यो होइन। असुर त्यस्तो हुन्छ, देख्दा बित्तिकै उलोभिएर गरिहाल्नुपर्छ भन्न थाल्ने, जबरजस्ती गर्ने थाल्ने, त्यो आसुर विवाह। त्यसका पछाडि गन्धर्व विवाह हुन्छ। गन्धर्व विवाह भनेको पहिले कन्या र वरले परस्परमा कुरा गरिसकेर, भागेर होइन, लिएर कतै गएर होइन, कुरा गरिसकेर। कसो गरौँ त अब विवाह गर्ने, तपाईँ खुसी हुनुहुन्छ, दुवैजना हामी खुसी छौँ, अब भनौँ न त बाबाआमालाई, आफ्ना बाबाआमालाई भनेर बाबाआमालाई भनेर दुवैजनाको सल्लाह भइसकेपछि हाम्रो सल्लाह यस्तो भयो, हामी विवाह गर्छौँ, गरिदिनुहोस् भन्ने र गरेको विवाह गान्धर्व विवाह हुन्छ। त्यसलाई गान्धर्व विवाह भनिन्छ। भगाएकोलाई के भनिन्छ? राक्षस विवाह भनेर भनिन्छ। बाबुआमाको पनि मन छैन, कन्याको पनि उति मन छ कि छैन होइन, त्यस्तो भगाएर लगेको विवाह चाहिँ राक्षसी विवाह। त्यसका पछाडि पैशाच विवाह हुन्छ। पैशाच विवाह भनेको चाहिँ खुन बगाएर, कसैलाई कुटेर, कसैलाई लडाएर, मुर्छा पारेर, मारेर, के गरेर, रक्सी खुवाएर होइन, अनि त्यसलाई बेहोस बनाएर पनि बिहा हुन्छ नि त। रक्सी खुवायो अनि कन्यालाई लिएर भाग्यो। त्यस्तो पनि कति हुन्छ संसारमा। त्यो चाहिँ पिशाचको विवाह हो। यस्ता प्रकारका विवाहहरू 8 प्रकारका बताएका छन्। 8 प्रकारमा आद्य विधि ब्राह्म विधिले विवाह गर्ने हो भने ठिक छ भनेर उहाँले स्वीकार गर्नुभयो। नभन्दै ब्राह्म विधिले विवाह त हुने भयो। कर्दम प्रजापतिले यहाँ शङ्का गर्नुहुन्छ, तपाईँको त्यो राजमहलमा बसेकी छोरी अनि मेरो यो कुटीमा यहाँ बस्न सक्लिन् त भन्नुभयो। मनुले त्यो दरबार त यहीँ पनि भयो, हुन सकिहाल्छ नि। कर्दम प्रजापतिले उसो भए त म बिहाई गरिदिउँ, म कसैको दहेज लिएर बिहा गर्ने होइन, मेरो धन तपस्या हो, त्यही मेरो धनले म जे गर्न सक्छु म त्यही गर्छु, यो विवाह हुँदैन भनिदिनु भएको छ। तपाईँ महल बनाइदिनु नि, बनाइदिनुहोस् कसैलाई। अनि फेरि ऋषिसँग प्रार्थना गरेर विवाह हुने भयो। विवाह भयो, त्यहाँ बस्ने भइन्। अब छोडेर जानुपर्ने भयो कन्यालाई, त्यहाँ त्यो कुटीमा छोडेर जानुपर्ने भयो। यो कन्या छोरी अन्माउने बेलामा बाबुआमाको स्थिति नाजुक हुन्छ।
वरका घरमा पठाउने बेलामा सल्लाह गरेको हुन्छ, विधिले गरेको हुन्छ, अब राम्रै लागेर गरेको हुन्छ, सुख पाउँछिन् भनेरै गरेको हुन्छ। तर पनि यो समय भनेको एकदम डरलाग्दो समय हो। कण्व ऋषिले शकुन्तला नाम गरेकी एउटी विश्वामित्रकी छोरी पाल्नु भएको थियो। उहाँले विवाह राजासँगै विवाह गर्नु भए पछाडि पठाउने दिन आयो। जब पठाउने दिन आयो राजदरबारमा, उनले त एउटा कुटीबाट राजदरबारमा पठाउने। तर उहाँ कति रुनुहुन्छ त्यस बेला भने, जान्छिन् आज शकुन्तला घर भनी रुँदो छ मेरो मन। शकुन्तला घर जाने भएन भनेर ऋषि रुन जान्नुहुन्छ। के सम्झिनुहुन्छ त्यति बेला भने, ऊ त्यो बिरुवामा पानी लगाउने त्यही छोरी त थिइन् त। त्यो लारो उसैले त यत्रो रोपेर यत्रो ठुलो पारेको हो नि त। त्यस्तो सम्झिन थाल्नुहुन्छ। त्यो घरकी शोभा, मेरी स्त्री, मेरी सम्पत्ति, मेरी ऐश्वर्य, मेरी लक्ष्मी त्यही छोरी त थिइन् त, छोडेर जाने भए। त्यस्तो प्रकारको भाना आएर रुनुहुन्छ। यस्य शकुन्तले हृदयं पृष्ठमुत्कण्ठया कण्ठस्तम्भित बाष्पवृत्ति कलुषस् चिन्ता जडं दर्शनम। म बोल्न पनि सक्दिनँ, आँसुले गर्दा आँखा हेर्न पनि सक्दिनँ। मेरो मन, मेरो हृदय काँपेको जस्तो पनि लाग्छ। म एउटा ऋषिलाई यस्तो लाग्छ भने, विचारा ती गृहस्थहरू पीड्यन्ते गृण कथम न तनया विश्लेष दुःखै नभई। आफ्नै छोरी घरमा जन्माएर हुर्काएकी छोरीलाई त्यसरी सटक्कै अर्काको घरमा पठाउँदा तिनको हृदय कस्तो हुँदो होला। ऋषि पनि यसरी एकदम छक्क पर्नुहुन्छ, विलाप गर्नुहुन्छ। त्यस्तो अवस्था आउँछ अब छोडेर जाने बेलामा। आमा र छोरी बिदाईको बेला भयो, छोरी अब बस भनेर हिँड्न लाग्छिन्। फर्केर आमाले हेर्दा बित्तिकै आमाको अँगालो हाल्न छोरी पुग्छन्। फेरि आमा छोरी एकछिन रुन्छन्, फेरि बस्छन्, फेरि अब त शान्त हुन्छन्। अनि आमा जानुहोस् भनेर छोरीले पनि जानु भन्छन्। फेरि आमाले पनि बसल बाबु भन्छन्, छोरी भन्छन्। फेरि उठेर हिँड्न लाग्छन्। अलिक पर पुगेपछि फेरि हेर्न मन लाग्छ, फेरि फर्केर हिँड्छन्, फेरि त्यही स्थिति। कति समय बित्यो, बिचराहरू यसरी छुट्टिएर जान सकेनन्। बडा मुस्किल भयो त्यो स्थिति। मुस्किलले बल्ल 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 अब चाहिँ के अरे छातीमा ढुङ्गो राखेर हाँस्नु परेछ भन्ने एउटा गीत छ नि, त्यस्तै गरेर बल्ल बल्ल छुट्टिएर जान्छन् र त्यहाँ बस्न लाग्छन्। अब देवहूति एउटा कुटीमा बस्न लाग्छन्। पुष्पको आसन, फलफुलको आहार, ऋषिको सेवा। अब ऋषि तपस्यामा बस्नुहुन्छ। त्यति बेलामा ऋषिको समाधि लागेको 30 वर्ष बितेछ। 30 वर्ष बितेर ऋषिले समाधि खोलेर हेरे, एउटी काली काली केटी त्यहाँ बसेर आइछ। बिर्सिनु भएछ ऋषिले। तिमी को हौ भनेर सोध्नु भएछ त्यति बेलामा। अनि सम्झाउनु पर्यो अरे, होइन तपाईँको र मेरो विवाहको आजभन्दा 30 वर्ष अगाडि म तपाईँकी पत्नी देवहूति, म अहिले तपाईँको सेवा गरेर बसिराखेकी थिएँ। पानी चुइदा माथि ओत लगाउने, तलबाट पानीले डुब्न खोज्दा यसो आसनहरू लगाइदिने गर्दै थिएँ, तपाईँले चाल पाउनु भएन भनेपछि ओ हो त मैले विवाह गरेको थिएँ, हो मैले विवाह गरेको थिएँ भन्ने भएछ। स्वीकार गरेपछि देवी मैले पाप गरेछु, मलाई माफ गर ल, मैले ठुलो पाप गरेँ, अब म केही सेवा गर्छु ल, हुन्छ भनिदिनु भएछ। अनि सेवा के गर्नुभएछ भन्दा तपोबलले एउटा कामक विमान त्यहाँ बसिदिनु मात्रै पर्ने, सम्झेको ठाउँमा पुर्याउने, त्यस्तो खालको एउटा सबै घरद्वार भएको, महल भएको, बर बगैँचा सबै भएको एउटा त्यस्तो विमान सृजना गर्नुभएछ। त्यहाँदेखि त्यसका पछाडि उहाँहरू स्वर्ग मर्त्य पाताल सबैतिर घुम्न लाग्नुभयो। घुम्दा घुम्दा विलास गर्दा गर्दा धेरै समय बित्यो र एक दिन त कृतम प्रजापति देवहूतिले बसेर कुराकानी गर्दा यसरी हुँदैन, हामी त गृहस्थ हौँ, गृहस्थको नियम पालन गर्नुपर्छ। गृहस्थ भएपछि केही कमाइ गर्नुपर्छ, सेवा गर्नुपर्छ, परोपकार गर्नुपर्छ, यज्ञ यागादि गर्नुपर्छ, दान गर्नुपर्छ, चराचुरुङ्गी पशु पक्षी सबैलाई खानेकुराहरू पुर्याइदिनुपर्छ, रोगीहरूको औषधिको उपचार गरिदिनुपर्छ, सन्तान जन्माउनुपर्छ, तिनीहरूलाई राम्रो राम्रो काम गर्ने बाटो देखाउनुपर्छ। हामी त गृहस्थ हुँ नि, हामीले त्यही सबै काम गर्नुपर्छ भनेर सल्लाह गर्नुभएछ र घरमा गृहस्थमा बस्न लाग्नुभयो।
गृहस्थमा बसेर जब गृहस्थ आश्रम सुरु गरेपछि उहाँका घरमा छोरीहरू जन्मिए, छोरा भन्ने एउटै पनि जन्मिएनन्। 9वटी छोरीहरू जन्मिएछन्। धमाधम धमाधम छ। 9वटी छोरीहरू जन्मिएपछि अनि एक दिन त पानी पिउन ल्याउ छोरी भनेर बोला छोरीलाई पानी माग्नु भएछ ऋषिले। पानी ल्याउँदा त एउटी युवती छोरीले ल्याइन्। छोरी तिमी कुन चाहिँ बहिनी हौ? 9वटी छौ, म त चिन्दिनँ, म उस्तै छौ, तिमी कुन हौ भनेर सोधेको त म त कान्छी हौ बुबा। कान्छी यत्रि बाँकी जेठी कत्रि भयो? हे प्रभु, मेरो त जीवन यसै गएछ भनेर तर्सिएछन्। ऋषि तर्सिएर चाहिँ अनि आफ्नी पत्नीसँग बिदाई माग्न थालेछन्। पत्नी जय श्री राम, ल म चाहिँ हिँडेँ, म त कहाँ फसेछु हेर, कान्छी छोरी त्यत्रै भएछ, ल म गएँ है तपाईँसँग भनेको त मेरो मझधारमा नाउँ पुर्याएर तपाईँ माझी भएर एउटा नदीको समुद्रको माझामा नाउँ पुर्याएर किनार नलगाइकन तपाईँ कहाँ जान आँट्नुभएको? त्यही मझधारमा म बगेर मर्नु? 9वटी छोरी, यिनको विवाह, यिनका वर, तपाईँले के भन्नुभएको भनेर रिसाइदिनु भएको। अनि आफ्नो कर्तव्य सम्झिनु भयो ऋषिले। त्यसका पछाडि कर्दम प्रजापतिले प्रार्थना गर्नुभयो भगवानसँग र आकाशवाणी भयो, ऋषि चिन्ता नगर्नुहोस्, अब तपाईँकी छोरीको बिहा सबैको हुन्छ। अनि ऋषि 101 राम्रा ऋषिहरू आउन थाल्नुभयो। भगवानले वरदान दिनुभएको थियो 9वटी छोरी हुन्छन् भनेर। कर्दम प्रजापतिले भगवानसँग त्यति बेला प्रार्थना गर्नुभयो। अनि छोराको मुखै नहेर्नु प्रभु। भगवानले भन्नुभयो तिमी जस्तो तपस्वीका घरमा त म आफै जन्मेन आउँला नि त, ल छोरो भएर आउँला भन्नुभएको थियो। 9वटी छोरीको विवाह पनि गर्नुभयो। अनि ठक्कै छोरो पनि जन्म, कपिल भगवान भनेर भगवानको अवतार लिए जन्मिनु भयो। सारा देवताहरूले जयकार मनाए, कपिल भगवानको जय। दृष्टि भयो, भगवानको कीर्तन भयो, नारायण बड़ा आनंद भयो। कपिल भगवानको अवतार नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण आनंद कंद भगवान को, कपिल भगवान को। भगवान कपिल को अवतार भयो। भगवान स्वयं कपिल रूपले त्यहाँ आउनुभयो। किन आउनुभएको त भगवान भन्दा ज्ञान योग जसलाई सांख्य भन्छन्, त्यो ज्ञान योग प्राय संसारमा लुप्त भइसकेको थियो त्यति बेलामा। त्यसको उद्धार गर्नका लागि भगवानले त्यो कपिल अवतार लिनुभयो। कर्दम प्रजापतिले भगवानको अवतार भयो भन्ने जान्दा बित्तिकै परिक्रमा गरेर भगवानलाई दण्डवत गरेर तपस्यामा निस्किनु भयो। अब घरमा छोरा र आमा मात्रै, 2 जना रहे। निकै ठुलो भइसकेपछि एक दिन माता देवहूतिले आफ्ना छोरासँग प्रश्न गर्नुभयो, तपाईँ भगवान हुनुहुन्छ म जान्दछु, अवतार हो। भगवानको वरदान त्यस्तै थियो। जीवन कसरी सफल गर्ने त्यसको बारेमा तपाईँले मलाई बताइदिनु पर्यो। म तपाईँकी आमा, म आमा हुन सक्ने त होइन, तर पनि विधिले त्यस्तो बनाएको छ, उद्धार गर्नुहोस् भनेर प्रश्न गर्नुभयो। भक्ति सबैभन्दा उत्तम हो भनेर बताएपछि काचित त्वयुच्युता भक्ति कीदृशी मम गोचरा, तपाईँकी भक्ति कुन हुन्, मैले कसरी गर्नुपर्छ त त्यो बताउनुहोस् भनेर भक्तिको विषयमा जब प्रश्न गर्न लाग्नुभयो, धेरैवटा कुराहरू बताउनु भयो। ज्ञान योगको कुरा, कर्मयोगको कुरा,
अनि अन्तमा गएर भक्तियोगको कुरा बताउनु भयो। पञ्चमहाभूतहरूले बनिएको यो शरीर, प्रकृतिको यो संसार, जन्म मरणको यो चक्कर, अनि भगवान परमात्मा प्रभु मात्र मुक्ति दिने दाता, भगवानको भक्ति नगरिकन शान्ति नपाइने कुरा, ती सबै कुराहरू बताएर विराट स्वरूप भगवानको वर्णन पनि बताउनु भयो। अनि यम नियम आदि गरेको अष्टाङ्ग योगको विधि पनि उहाँले बताउनु भयो। भगवानको ध्यान गर्ने विधि पनि बताउनु भयो। सञ्चिन्तयेत् भगवतः चरणारविन्दम भनेर त्यो बताइसकेर अन्तमा भगवानकी भक्ति बताउनु भयो। लक्षणम मादादिना प्रकृति पुरुषस्य च भक्ति योगो बहुविधो मार्गैर्भाविर्भाव्यते। भक्ति बताउनु भयो। भक्ति योग 3 प्रकारको हुन्छ माता। भक्तहरू पनि 3 प्रकारका मानिन्छन्। गीतामा पनि त्यसरी नै बताएको छ। गीताको 17वाँ अध्यायमा सबै सात्विक राजस तामस वर्णन छ। यहाँ पनि त्यही भन्नुभएको छ। भक्ति मार्गो बहुविधो मार्गैर्भाविनी भक्ति योगो बहुविधो मार्गैर्भाविनी भाव्यते। स्वभावले गुणले त त्यो भक्ति भिन्न भिन्न हुन सक्छ, तर वास्तविक भक्त भनेको को हो? जस भक्तले मुक्ति पनि चाहदैन। परम भक्त भएपछि भगवानले मुक्ति दिन चाहनुहुन्छ। अरे मुक्ति चाहियो तिमीलाई? कस्तो मुक्ति लिन्छ? मेरो लोक दिउँ तिमीलाई? मेरो लोकमा आउन चाहन्छौ? ती भक्तले भन्छन्, अरे प्रभु त्यहाँ आएर त यसरी राम्ररी भक्ति गर्न पाइन्छ कि त? कथा सुन्न पाइन्छ कि त? त्यहाँ भजन कीर्तन गर्न पाइन्छ कि त? सेवा गर्न पाइन्छ कि त? मलाई शङ्का छ प्रभु, त्यहाँ त सायद त्यहाँ त मुक्तात्मा भएर बस्नु पर्ला। त्यहाँ मुक्ति, त्यो मुक्ति चाहिएन। साष्टी ध्रुवको जस्तो अलग्गै लोक दिउँ त तिमीलाई? त्यो पनि चाहिएन प्रभु, त्यहाँ सेवा म गर्न सक्दिनँ होला। मेरै छेउमा पार्षद बनाइदिउँ, तर पनि भक्तले मान्दैन। त्यसो भने मेरै रूप जस्तो बनाएर राखिदिउँ त? त्यो पनि मान्दैन। ममै मिलाइदिउँ? त्यो पनि मान्दैन। प्रभु के मान्छन् त भने मलाई त मत सेवनम जना, मैले त भक्तहरूको सेवा गर्न पाऊँ, दुखीहरूको सेवा गर्न पाऊँ, सबैलाई भोकाहरूलाई अन्न दिन पाऊँ, नाङ्गाहरूलाई वस्त्र दिन पाऊँ, रोगीहरूलाई औषधि बाँड्न पाऊँ, विद्या पढ्न नसक्नेहरूलाई पढ्ने क्षेत्र वातावरण मिलाउन सकूँ। त्यस्तो सेवाको जहाँ जहाँ भाव हुन्छ त्यो मात्रै मलाई दिनुहोस् प्रभु भनेर मान्छन्। 3 प्रकारकै भक्तहरूले के गर्छन् त? ईश्वरको सेवा तिनै थरीले गर्छन्। सात्विक भक्तहरू मन्दिरमा गएर वन्दना गरेर दण्डवत गरेर भगवानसँग के वरदान माग्छन् भने प्रभु मलाई कर्म गर्ने शक्ति दिनुहोस्, सेवा गर्ने शक्ति दिनुहोस्, राम्रा कर्म सधैँ गर्न सकूँ, त्यही दिनुहोस् भनेर भक्ति गर्छन् भगवानको। राजस भक्तहरू जान्छन् के भन्छन् भने प्रभु मेरो छिमेकीले त यत्रो सुन्दर महल बनाइसक्यो, म त कुटीमै छु प्रभु। 6 महिना भित्रमा त्यसको भन्दा 1 तल्ला माथि थपेको एउटा महल बनाउन सकूँ, त्यो मलाई त्यतिसम्म पैसा दिनुहोस् भनेर भगवानसँग माग्छ राजस भक्तहरूले। तामस भक्तहरू गएर के माग्छन् भने त्यो अमुक व्यक्ति चाहिँ निकै चढे बढेको छ है प्रभु, त्यसले मलाई निकै हेप्दैछ, 6 महिना भित्रै त्यो जमिनमा हिँड्न नपाओस् भनेर वरदान माग्छ। तामस भक्तहरूले न आफ्नो लागि गर्छन्, न अर्काको लागि गर्छन्, कसै न कसैको लागि गर्छन्। जानपा भन्छन् नि, जानपा। त्यसले जान पनि पाउँदैन, यहाँ पनि पाउँदैन, वैकुण्ठ पनि जाँदैन, यहाँ पनि पाउँदैन, त्यस्तो हुन्छ। त्यस्ता प्रकारका भक्तहरू हुन्छन् आमा भनेर बताउनु भयो। 3 प्रकारका भक्तहरू हुन्छन् त त्यसमा नैर्गुण्य भक्त हुन्। सात्विक राजस तामस भन्दा उत्तम प्रकारको भक्त हुनु त्यो अत्यन्तै उत्तम हो। तर संसार डरलाग्दो छ आमा, डरलाग्दो छ भनेर बताउनु भयो। यो संसारमा मैले गरेँ भन्ने कुराहरू छन्, तर कसैले केही गरेको हुँदैन। तपो न तप्तम वयमेव तप्ता। तपस्या गर्नेहरूले तपस्या गर्यौँ भन्छन्, तर आफै तापित भइराखेका हुन्छन्। यज्ञ गर्नेहरूले यज्ञ गरौँ भन्छन्, गर्यौँ भनेका हुन्छन्, तर समय परमार्थको तत्त्व नबुझिकन बिताइराखेका हुन्छन्। भोग भोग्नेहरूले हामी भोग भोग्दैछौँ भन्छन्, तर भोगले आफूलाई भोगिराखेको हुन्छ। त्यो घर महल, त्यो बसेको घर त त्यहीँ रहन्छ, आफू छोडेर जानु। उसले भोगेको होइन र उसले पठाएको। फेरि त्यो भोगले के गर्छ? त्यो सम्पत्तिले के गर्छ आफूलाई? त्यो घरले के गर्छ आफूलाई?
मर्ने बेलामा भित्र मर्न पनि दिँदैन। घरले पनि बाहिरै खेलाउँछ अरे होइन यो मर्नै पो आँट्यो भित्रै पो मर्न आँट्यो भनेर अरू जम्मै झ्यान झुन्नु गरेर बाहिर निकाल्छ। त्यस्तो स्थिति हुन्छ। शरीर गलिसकेको हुन्छ। शङ्कराचार्यजी भन्नुहुन्छ अङ्गम गलितम पलितम